तपाईलाई माइतीले माइतीबाट चाहिँ तपाईलाई साथ सपोर्ट कतिको छ नि अनि त्यस्तो मेरो दिदी बहिनीबाट मात्र सपोर्ट थियो, मेरो दाजुभाइबाट सपोर्ट नै थिएन। मेरो दाइले यो समेत भन्नुभएको थियो कि अर्काको नासो लिएर मेरो आँखामा नउभि पनि भन्नुभएको थियो। अनि त्यही कारण म काठमाडौँ आएँ। काठमाडौँ आएर मेरो यो थाङ्गा पेन्टिङ गर्छु म। अनि त्यही दाइ चाहिँ मेरो ठुलो मम्मीको छोरा हुनुहुन्छ, उहाँ चाहिँ थाङ्गा ठेकदार दाइ। अनि उहाँले भने दाइ म पनि काम गर्छु, मलाई नि काम दिनु भनेपछि हुन्छ भनेर उहाँले कोटा खोजिदिनु भयो। अनि उहाँकोबाट नै मैले अलिअलि ऊ गरेँ। गरेपछि 2.5 वर्षमा 4 महिनामा मेरो श्रीमानले छोडेर 2.5 वर्षमा मेरो नानीको झ्यालबाट खसेर एक्सिडेन्ट भयो होइन। अनि त्यतिखेर चाहिँ उनीहरूले चाहिँ के कुरो सुनेको रहेछ भने मेरो बुढो पक्षले उनीहरूले के भन्यो भने अब छोरी नै भित्र थुनिदिन्छ नि, ऊ चाहिँ बोयफ्रेन्डसँग घुम्न जान्छ अरे, त्यही भएर यसरी खस्यो भन्ने कुरो सुनेको रहेछ होइन। त्यस्तो यति मेरो त्यहाँ 9-10 वर्ष भइसक्यो म त्यो ठाउँमा बसेको होइन। अहिले पनि त्यो समाज हुनुहुन्छ, सायद तपाईँहरू मेरो कुरोलाई पत्याउनुहुन्न भने त्यो त्यहाँ गएर समाजलाई पनि सोध्न सक्नुहुन्छ म कस्तो खाले मान्छे हो भन्ने कुरा होइन। मेरो छोरीको निम्ति मैले अहिलेसम्म बिहे गरेको छैन, कसै केटाले मलाई प्रपोज गर्यो भने मैले त्यो पनि स्वीकारेको छैन कि मेरो यदि मसँग बिहे गर्नुहुन्छ भने मेरो छोरीलाई उसको नागरिकता दिनु, बाउको सम्मान दिनु, अनि पछि मात्र म बिहे गर्छु भने म त्यही शब्द युज गरेँ भने चाहिँ केटाहरू आफै टाढा हुन्छ होइन। अनि त्यसरी बसेको मान्छे म कसरी चाहिँ केटासँग घुमेर हिँड्न सकिन्छ र त्यतिखेर पनि मेरो बुढाले के सम्म गर्यो भने शान्ति नगुण्ड बाटी होइन एउटा साइकलमा हिँड्ने गुण्ड बाटी ल्याएर मेरो नानीले खोसेर लाने खोज्यो। अनि त्यतिखेर पनि म धेरै ऊ गरेँ। अनि यो कारवारीको महिला सेलमा आएर केस हालेँ यताउता गरेँ। त्यतिखेर पनि मलाई न त अंश दिन्छ, मैले छोरी चाहिन्छ, आमाको मलाई मतलब छैन मात्र भन्नुहुन्थ्यो। अनि त्यो पछाडि 7-14 त्यो आन्दोलन आउनको लागि एकदम उहरू चलिरहेको थियो, बन्द भयो त्यो पछाडि पुरै सक्यो। पछि दाइहरूले भन्नुभयो मलाई सिम नै झिकेर फालिदिनु, अब तिमी अहिले बिहे गर्ने होइन, तिमी कमाउनु, तिम्रो छोरीको लागि भए पनि कमाउनु पर्यो, तिमी यसरी हुँदैन, 6-7 दिन भएको थियो खाना नानै गर्न केसमा हिँडेको। अनि त्यो पछाडि मेरो पैसा पनि सबै सकिसकेको थियो अलिअलि जमाएको पैसाले। अनि त्यो पछाडि म त्यतिकै ऊ गरेँ। त्यो पछाडि म विदेशको सिलसिलामा पनि म जोडान गएँ, त्यहाँ पनि मलाई राम्रो भएन। हजुर, त्यहाँ पछाडि त्यहाँबाट म 11 महिनामा फर्केर आएँ नेपाल। नेपाल आउनुमा सफल भएँ। त्यो पछाडि काम गरेँ, तर दिन र बिहानको छल टानलाई मात्र, नानीलाई पढाउनु मात्र होइन, मेरो कुनै पनि मेरो ऊ छैन बचाउने। भनेपछि अब नेपाल गए कपालसँगै, बर्मा गए कर्मसँगै भने जस्तो। सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ। एकपल्ट हामीसँग सुन्ने गौतम प्रखर वक्ता एवं पिएचडी स्कलर हुनुहुन्छ, त्यसै गरी एकजना पीडित हुनुहुन्छ ओजस पी तामाङ, यहाँ दुवैजनालाई स्वागत छ। हजुर नमस्कार, धन्यवाद। ओजस्पीजी, तपाईँको अलिकति के पीडा छ भनेर तपाईँले सम्पर्क गरिसकेको पछाडि सम्पूर्ण मिडियाको अगाडि छ, अनि खास के भएको थियो, अलिकति तपाईँको त्यो रोगको बारेमा भन्नुहोस् न। मेरो रोग चाहिँ पहिला सुरुमा टाउको दुखेको थियो, अनि टाउको दुख्दा पनि मैले मेडिसनहरू खाँदा खाँदै कम नै भएन। त्यो पछाडि म पलङबाट यति लडेर म प्यारालाइज हुनु पुगेँ होइन, हात खुट्टा मेरो दुइटै चलेको थिएन। अनि त्यसरी मलाई त्यो एउटा लास्ट मान्छे जस्तो घरबाट निकालेर मलाई अन्डरबाट निकाल्नु पुरा गरेको छ। अनि त्यहाँबाट सबै सिटी स्क्यान एमआरआई गरेपछि थाहा भन्दाखेरि चाहिँ अब टाउकोमा रगत जमेर नसालाई चाहिँ पुरै ब्लक गरेको रहेछ। कति पहिला थियो यो? यही लकडाउनभित्रको कुरा हो, जेठको अन्तिमदेखि मलाई टाउकोमा सुरु भएको, अनि असारको त्यही 3-4 गतेबाट मलाई एडमिसनै भइसकेको छ हस्पिटलमा। हामीले जानकारी पाएँ अनुसार तपाईँ आफैले औषधि किन्ने पैसा पनि भन्ने सुनेको थियो, हजुर कतिको शक्ति हो? यो शक्ति हो, म चाहिँ के भने मेरो म आफैले जीवित राख्थेँ होइन, घरमा मैले म आफै कमाउने, र मेरो छोरी अहिले 6 क्लासमा पुगेको छ, 10 पुगेर 11 वर्ष लागेको छ मेरो छोरीले। जति पनि मेरो छोरीले उमेर भयोदेखि नै मेरो श्रीमान छोडेर भयो होइन, अनि त्यो पछाडि मेरो श्रीमानको घर परिवार र श्रीमानको मैले कुनै पनि एउटा पनि पैसा मैले ऊ गरेको छैन होइन, टाढा भएको छ उहाँ। अनि त्यो पछाडि मैले आफै खर्च गर्ने, कमाउने र आफै खाने गर्ने टाइममा चाहिँ लकडाउनले मेरो जब पनि भयो होइन। अनि त्यो पछाडि चाहिँ अब फेरि म बिमारी भएँ। बिमारी भएपछि चाहिँ त्यतिखेर मलाई सक्ने अब अलिअलि मेरो दाजुभाइले र मेरो पोर्चुगलमा हुनुहुन्छ दिदी होइन, रोशन तामाङ,
अनि उहाँले पठाएर चाहिँ मलाई यतिसम्म चाहिँ भएको छ। अब त्यो पछाडि चाहिँ अब उहाँले पनि मैले दिनकै माग्ने कुरा भएन, उहाँको पनि आफ्नै अब घर परिवार छ, आफ्नै विदेश जानुको ऋण छ होइन, उहाँको पनि त्यो सकिएको छैन, सायद तिरेर ऋण चुक्त भएको छैन, तै पनि मलाई अलरेडी हेर्नु भएको छ। अनि त्यो कारण पनि अहिले चाहिँ मेरो महिनामै पछि औषधी खाने र डाक्टरको सल्लाह अनुसार मेरो चेकअप हुने, त्यो कारण पनि मलाई एकदम गाह्रो भएको छ। छोरी छ वर्ष हुनुहुन्छ? छ वर्ष नै, दस पुगेर एघार वर्ष पर्छ। कुनै चाहिँ धेरै पीडितहरू तपाईँ कहाँ पुग्छन्, ठोकिन्छन्, तपाईँसँग बसेर कुराकानी गर्छन्, सायद धेरै अपेक्षाहरूलाई तपाईँसँग बसेर कुराकानी गऱ्यो भने धेरै मान्छेले हेर्छन् र सहयोगको अपेक्षा गर्छन्। हजुर हजुर, त्यो त छँदैछ, तर उहाँको पीडा जुन छ, हजुर अघि अफलाइन कुराकानी पनि गर्नु भएर अलिअलि कस्तो पाउनु भयो? पहिला त म सम्पूर्ण संसारकर्मी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। यही सोसियल मिडिया हो जसको कारणले धेरै गरिब दुखी निमुखा भोका नाङ्गा रोगीहरूको बन्दोबस्त भएको छ, कसैलाई उपचार मिलेको छ, कसैलाई खानाको निम्ति खाद्यान्न अन्न मिलेको छ, कसैको आङ ढाक्नको निम्ति कपडा प्राप्त भएको छ, र ठुला कर्पोरेट मिडियाको ध्यान गरिब निमुखा ओचा अर्गेलाप्रति छैन, उनीहरू टपमा हेरिरहेका छन्, धर्ना चढेर मान्छेलाई हेरिरहेका छन्, शक्ति केन्द्र धाइरहेका छन्। र मलाई यही कुरो दोहोऱ्याउन मन लाग्छ कि सायद डोनाल्ड ट्रम्पले त्यतिखेर ठिकै भनिरहेका थिए, 10,000 हात्तीको बल बोकेको जस्तो महाबली भीमसेनको जस्तो ताकत बोकेको। सोसियल मिडियाले आज कति कमाल गरेको छ हाम्रो देशमा पनि बाहिर पनि, कि यो मिडिया भनेकै मूलधारको मिडिया भइसकेको छ, जसले उही तहका मजदुर लेभलका गरिबहरू किसानहरू घाँस खोसिएका घाँस उठिएका तमाम खाले दुखी गरिबहरू उत्पीडितहरू घाँस पास कपास शिक्षा स्वास्थ्य सुरक्षाको निम्ति हर दिन तडपिएका उही मान्छेहरूको समस्या सुनेको छ, बुझेको छ, त्यो समस्यालाई आम जनताको बिचमा पुर्याएर मद्दतको जो गरिदिएको छ। त्यसैले त मैले भन्ने गरेको छु, डोनाल्ड ट्रम्पले त्यतिखेर सायद सिएनएन बिबिसी इन्टरनेसनल हेराल्ड ट्रिब्युन न्युयोर्क टाइम्स वासिङटन पोस्ट नभए पनि कोही बात छैन, मलाई सोसियल मिडियाको साथ भए काफी छ भनेर उहाँले भन्नुभएको थियो। र आज पनि सोसियल मिडियाकै थ्रुबाट तपाईँहरूको युट्युब अनलाइन टेलिभिजनको माध्यमद्वारा उहाँ बहिनीले आफ्नो जीवनको अत्यन्तै मार्मिक भावुक सत्य कथामा आधारित आफ्नो जीवनको सम्पूर्ण कहानी यहाँ बताइरहनु भएको छ। तपाईँ कल्पना गर्नुहोस् त, एउटा एकल महिला जसलाई 11 वर्षदेखि आफ्नो श्रीमानले हेलो होचो गर्न छोडेको छ, अनि एउटै सानी बच्ची उहाँको छोरीको रूपमा अहिले हुर्किँदैछिन्, 11 वर्षको उमेर छ, खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेर छ, यस्तो बेलामा गरिबी पनि छ, रोग पनि छ, एकल महिला हुनुको पीडा पनि छ, सन्तान हुर्काउने पीडा पनि छ, एक रुपियाँ धन सम्पत्ति नलिइकन निस्किएको यी बहिनीलाई यस्तो निष्ठुरी रोगले समात्यो च्याप्यो, दुखीको घरमा मात्रै तेरो बास हुने भए हेर्दै ल, मलाई दया गरेर अझ बढी दुःख दियो भनेर अपाम लिङ्गनको लागि बालकृष्ण शर्माले लेखेको त्यो पङ्क्ति जस्तै, त्यो ख्याउटे अनुवादको लागि प्रयोग गरेको पङ्क्ति जस्तै, 52 ठक्कर 53 गुस्सा खाँदै अभागी खप्पर जहाँ गए नि ठक्करै ठक्कर भने जस्तो अवस्था लिएर बहिनी अगाडि बढिरहेको बेला यति ठुलो रोगले उहाँलाई छोडेछ। हुन त हरेक रोगहरू उपचार गरेपछि निको हुन्छ, हामीले सुनेका छौँ 25 करोड रुपियाँ लाग्ने महँगो रोग पनि नेपालमा कसैलाई देखिसकिएको छ, उहाँको पनि स्वास्थ्य लाभको कामना गरौँ, म बहिनीको पनि स्वास्थ्य लाभ र उत्तरोत्तर प्रगतिको कामना गर्छु। र बहिनीलाई अहिले सिटी स्क्यान एमआरआई गरिसकेपछि केही महिनादेखि देखिएको यो एकदम जटिल रोगको कारण उहाँ थला पर्न हल नचल जस्तो स्थितिमा बुढो जस्तै थन्किनु भएको छ, अहिले धन्न औषधिले केही पत्रम पुष्पम पसम फुलम उहाँको ज्यानलाई तागत दिइरहेको छ। र उहाँले के भनिरहनु भएको थियो अहिले अफलाइनमा भने, अब मसँग औषधि खाने पैसा पनि छैन, ताउलोमा जाउलो पकाउने बन्दोबस्त पनि छैन, म के गरौँ दाजु भनेर उहाँ रुनु, मेरो पनि मन कटक्कै काटियो। र म के भन्न चाहन्छु भने, आदरणीय देश विदेशमा रहनुभएका साथीहरू, उहाँ अहिले अन्नपूर्ण हस्पिटल नामक महँगो हस्पिटलमा उपचार गरिरहनु भएको छ, उहाँलाई करोडौँ करोड लाग्दैन, केही लाख भए उहाँको ज्यान बच्छ। र म पनि कर्जरी बिन्ती गर्न चाहन्छु यो बहिनीलाई उपचारको निम्ति, हाम्रो आफ्नै बहिनी हाम्रो आफ्नै चेली सम्झिएर तपाईँले मुठी खोलेर
गाईदान पछि गर्नुस् यदि तपाईं धार्मिक हुनुहुन्छ भने तीर्थ व्रत पछि धाउनुस् यज्ञ यज्ञादि होम होमादि पछि गर्नुस् चाडबाडमा फजुल खर्च नगर्नुस् तर यो बहिनीको लागि मद्दत गरिदिनुस् उहाँको ज्यान बचाइदिनुस् उहाँको ज्यान बच्यो भने उहाँको छोरीको पनि भविष्य हुन्छ हुन्छ र उहाँले उपचार पाउनुपर्छ त्यसको लागि म दाजु पुण्य गौतम र तमाम मिडिया कर्मीले हामीले के गर्नुपर्छ भनेको हामीले सोचेका छौँ र तपाईँको लागि उपचारमा कमी हुँदैन तपाईँ उपचारको कारण तपाईँको ज्यान तलमाथि हुँदैन तपाईँको आयु लामो हुन्छ तपाईँले गर्नुहोस् तपाईँको आँखामा मैले एकदम आशा देखिरहेको छु बहिनी यसरी हुनु हुँदैन हुन त खुकुरीको चोट अचानो भए कसलाई थाहा हुन्छ र त्यो चोट त्यो बर्मा जसलाई पर्छ जसलाई दुख्छ मलाई नसोध कहाँ बुझ्छ भाउ भने जस्तै त्यो दर्द त्यो पीडा त्यो वेदना त्यो अत्यन्तै मनै रुवाउने भरक बनाउने कथा त उहाँसँग छ हामी त बाहिरबाट हेर्ने आउटसाइडर अब तपाईँका पनि केही कुरा राख्नुहोस् कसरी तपाईँ सहयोग आह्वान गर्नुहुन्छ भन्नुहोस् मिडियाबाट यस्तो हुन्छ त्यो हुन्छ मलाई केही पनि थाहा थिएन होइन मेरो निम्ति आउँछ भोलिने मान्छे पनि थिएन अलिक जान्ने बुझ्ने मेरो दिदी हुनुहुन्थ्यो अनि उहाँ पनि बाहिर जानुभएछ अनि दाजुभाइले अब भनौँ न हाम्रो तामाङ संस्कार चाहिँ कस्तो छ भने अब खुबुको छोरी र खुबु अब मामुको छोरा होइन त्यस्तो हक लाग्छ भन्ने त्यस्तो ऊ छ तर मेरो मामु हलकमै पुग्यो पुग्यो मेरो बिहे चाहिँ मेरो आफ्नै मामाको नभइकन तर छिमेकी हो होइन उहाँहरूले धेरै धम्काउने अब त्यस्तै किसिमले मैले अलिकति उयो गरेर मेरो बिहे भएको थियो त्यो कारणले मेरो दाजुभाइ चाहिँ के सोच्नुहुन्छ भने होइन त्यस्तो चाहिँ एक्ज्याक्टली मलाई त्यति अहिले मेरो माइन्डले खासै त्यस्तो कुराहरू चाहिँ याद छैन होइन मैले बिर्सिसकेको छ अनि अलि धम्काउने अथवा तिमीले मसँग बिहे गरेन भने अब म यस्तो गर्छु उस्तो गर्छु तिम्रो नाम लिएर मर्छु अथवा आत्महत्या गर्छु होइन त्यस्तो त्यस्तो कुराहरू राखेको थियो एकचोटि थाङबाटको पार्क त्यो एउटा चाहिँ म अहिले पनि याद गर्छु त्यो पार्क पुग्दाखेरि होइन मलाई भेट्न बोलाएँ म त्यहाँ जाँदाखेरि उसले झोलाबाट खुकुरी निकाले होइन यदि तिमी मसँग बिहे गरेन भने म पनि ऊ गर्छु तिमीलाई पनि मारिदिन्छु भने त्यस्तो त्यस्तो ऊ गरेँ तर एउटा 14-15 वर्षको उमेर अन्धारे उमेरमा त हो होइन अनि म अलिकति ऊ भए डराएँ सायद मेरो नाम केही गरिदियो भने ऊ मऱ्यो भने मलाई जेल सजाय त्यसरी भए होइन अनि त्यो कारणले चाहिँ मेरो माइती खलर चाहिँ के सोच्नुहुन्छ भने अब उसको खुसीले गएको उसको खुसीले ऊ गरोस् भन्ने चाहनुहुन्छ होइन अब त्यस्तो त्यो कारणले पनि मैले माइतीमा पनि म यस्तो आँखाको उखसिङ्गार गरेर म बसेन मेरो नानीले छोरीले 4 महिना पुग्दाखेरि मेरो श्रीमानले छोड्नु भयो मलाई होइन माइतीमा गएँ अब माइतीमा पनि त्यस्तो बस्ने थिएन होइन तपाईँलाई माइतीले माइतीबाट चाहिँ तपाईँलाई साथ सपोर्ट कतिको छ नि होइन त्यस्तो मेरो दिदी बहिनीबाट मात्र सपोर्ट थियो मेरो दाजुभाइबाट सपोर्ट नै थिएन मेरो दाइले यो समेत भन्नुभएको थियो कि अर्काको नासु लिएर मेरो आँखामा नउभे पनि भन्नुभएको थियो अनि त्यही कारण म काठमाडौँ आएँ काठमाडौँ आएर मेरो थाङ्गा पेन्टिङ गर्छु म अनि त्यही दाइ चाहिँ मेरो ठुलो मम्मीको छोरा हुनुहुन्छ उहाँ चाहिँ थाङ्गा ठेक्दर दाइ अनि उहाँलाई भने दाइ म पनि काम गर्छु मलाई नि काम दिनु भनेपछि हुन्छ भनेर उहाँले एकवटा खोजिदिनु भयो अनि उहाँकोबाटै मैले अलिअलि ऊ गरेँ गरेपछि 2.5 वर्षमा 4 महिनामा मेरो श्रीमानले छोडेर 2.5 वर्षमा मेरो नानीको झ्यालबाट खसेर एक्सिडेन्ट भयो होइन अनि त्यतिखेर चाहिँ उनीहरूले चाहिँ के कुरो सुनेको रहेछ भने मेरो बुढो पक्षले उनीहरूले के भन्यो भने अब छोरी नै भित्र थुनिदिन्छ नि ऊ चाहिँ बाहिरसँग घुम्न जान्छ अरे त्यही भएर यसरी खस्यो भन्ने कुरो सुनेको रहेछ होइन त्यस्तो यति मेरो त्यहाँ 9-10 वर्ष भइसक्यो म त्यो ठाउँमा बसेको होइन अहिले पनि त्यो समाज हुनुहुन्छ सायद तपाईँहरू मेरो कुरोलाई पत्याउनुहुन्न भने त्यो त्यहाँ गएर समाजलाई पनि सोध्न सक्नुहुन्छ म कस्तो खाले मान्छे हो भन्ने कुरा होइन मेरो छोरीको निम्ति मैले अहिलेसम्म बिहे गरेको छैन कसै केटाले मलाई प्रपोज गऱ्यो भने मैले त्यो पनि स्वीकारेको छैन कि मेरो यदि मसँग बिहे गर्नुहुन्छ भने मेरो छोरीलाई उसको नागरिकता दिनु बाउको सम्मान दिनु अनि पछि मात्र म बिहे गर्छु भने म त्यही शब्द युज गरेपछि केटाहरू आफै टाढा हुन्छ होइन अनि त्यसरी बसेको मान्छे म कसरी चाहिँ केटासँग घुमेर हिँड्न सकिन्छ र त्यतिखेर पनि मेरो बुढाले के सम्म गर्यो भने शान्ति नगुन्ने बाटी होइन एउटा साइकलमा हिँड्ने गुन्ने बाटी ल्याएर मेरो नानीले खोसेर लाने खोज्यो अनि त्यतिखेर पनि म धेरै ऊ गरेँ अनि यो
कारमारीको महिला सेलमा आएर केसा हाले त्यो त गरेँ त्यतिखेर पनि मलाई न त आउँछ दिन्छ मैले छोरी चाहिन्छ आमाको मलाई मतलब छैन मात्र भन्नुहुन्थ्यो अनि त्यो पछाडि जेठ 14 त्यो आन्दोलन आउनको लागि एकदम उहरू चलिरहेको थियो बन्द भयो त्यो पछाडि पुरै सक्यो पछि दाइहरूले भन्नुभयो मलाई सिम नै झिकेर फालिदिनु अब तिमी अहिले बिहे गर्ने होइन तिमी कमाउनु तिम्रो छोरीको लागि भए पनि कमाउनु पऱ्यो तिमी यसरी हुँदैन छ सात दिन भएको थियो खाना नानी गर्न केसमा हिँडेको अनि त्यो पछाडि मेरो पैसा पनि सबै सकिसकेको थियो अलिअलि जमाएको पैसाले अनि त्यो पछाडि म त्यतिकै ऊ गरेँ त्यो पछाडि म विदेशको सिलसिलामा पनि म जोडान गएँ त्यहाँ पनि मलाई राम्रो भएन हजुर त्यहाँ पछाडि त्यहाँबाट म 11 महिनामा फर्केर आएँ नेपाल आउनुमा सफल भएँ त्यो पछाडि काम गरेँ तर दिन र बिहानको छ खानालाई मात्र नानीलाई पढाउनु मात्र होइन मेरो कुनै पनि मेरो ऊ छैन सुन्नु न भनेपछि अब नेपाल गए कपालसँगै बर्मा गए कर्मसँगै भने जस्तो तपाईँले 52 ठक्कर 53 भुस्सा 3 3 14 भुवनका सारा दुःखहरू वेदना कष्ट बेहोर्नु ती अतीत हुन् सम्झिएर पिरलिएर नरुनुहोस् बहिनी हेर्नुहोस् त आज तपाईँलाई साथ दिन यति धेरै मिडिया कर्मी आउनु भएको छ धेरै मानिसहरू असल असल मान्छे छन् अब तपाईँको यो मोतीको दाना जस्तै अमूल्य आँसु खेर जाने छैन तपाईँलाई साथ दिने सहयोगी हातहरू प्रशस्त हुनेछन् उदार मन पनि प्रशस्त हुनेछन् जे हुनु भइगयो अतीतलाई भुल्नुहोस् वर्तमानमा बाँच्नुहोस् भविष्यको उज्जवल कामना गर्नुहोस् र तपाईँको छोरीको निम्ति पनि अब तपाईँले बाँचेर केही गर्नुपर्छ तपाईँको फुल जस्तै कलकलाउँदी छोरीको लागि म तपाईँलाई यति भन्छु म केही प्रश्न तपाईँलाई राख्न चाहन्छु तपाईँको जन्म कहाँ भयो काभ्रेको तामाङ तपाईँ भनेपछि अहिले माइतीले माइती खलकले के भन्नुहुन्छ माइती खलकले अब केही पनि गर्दैन उहाँहरूको अब परिवारै उ गर्दा जीवितहरूलाई ठिक हुनुहुन्छ होइन अस्ति म होइन उहाँहरूको अब त्यस्तो ऊ नै छैन अस्ति आएर दाइले अलिअलि छोड्नु भएको थियो भाइले थोरै दिनुभएको थियो होइन त्यो लागि मेरो कसैले हेर्ने छैन जे होस् पुग्दो चाहिँ खालको मद्दत छुटेन र अब तपाईँको अहिलेको आवश्यकतामा जाउँ अहिले तपाईँलाई डक्टरले के भन्नुभएको छ कति उपचार खर्च कति लाग्छ तपाईँको उपचार कसरी हुन्छ अहिले कहाँ डेरा कहाँ छ सतुङ्गलमा अनि डेरा भाडा पनि तिर्न नसक्ने अवस्था छ भाडा भन्दा म चुट्टो कुरो गर्न सक्दिनँ होइन त्यो कुरामा चाहिँ पहिला म भाडामा थियो जब म बिमारी अब त्यस्तो अलिकति म टाउकोदुख्ने कमजोर हुँदै गएको थियो पहिला यो रोग थाहा पाउनुभन्दा अगाडि त्यो पछाडि चाहिँ मेरो दिदीकै सानो झुपटी हुनुहुन्छ उहाँ ठिक छ बस्ने बास र इच्छा खानीलाई अहिलेसम्म त्यस्तो समस्या छैन होइन खानालाई पनि आफै उ गर्नुपर्ने भनेपछि साथीहरू उहाँलाई खाने चामल जुटाउनु पनि असाध्यै मुस्किल छ औषधिको त कुरै छाडौँ डक्टरले के भन्नुभएको छ कति जति चान्सन खर्च लाग्छ भन्नुभएको छ डक्टरले अस्ति म आइसियुमा 1 हप्ता बसेर जाँदाखेरि नै मेरो 2.5 लाख जति त्योभन्दा बढी नै 70,000 जतिको गरेछ खर्च होइन भनेपछि तपाईँको सिरिखुरी सबै रेन्ट लगाएर डुबेर सिरिखुरी सबै सकिसक्यो तपाईँलाई लाखौँ रुपियाँ अब उपचारको लागि लाग्छ तपाईँले एकचोटि के भनिदिनुहोस् भने ठिक छ तपाईँका कथा व्यथा सबै कुरो साथीहरूले बुझिसक्नुभयो यो भिडियो हेर्नेले हामी पनि म्याक्सिमम् भन्छौँ तपाईँले केही आह्वान गरिदिनुहोस् आफूलाई सहयोगको लागि तपाईँलाई कसैले देश विदेशमा रहेका अत्यन्तै मनकारी साथीहरू आमा बुबा दाजुभाइ दिदीबहिनीले यो बहिनीलाई मद्दत गर्न चाहनु भने तपाईँको ब्याङ्क खाता केही छ भने त्यो पनि बताइदिनुहोस् अथवा तपाईँलाई सिधै आइएमई गरेर पठाउने माध्यम अथवा मिडिया थ्रुबाट पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ मिडियाको तल डिस्क्रिप्सन केही लेखिन्छ तपाईँलाई चाहिँ सिधै मद्दत गर्ने माध्यम के छ त्यो बताइदिनुहोस् तपाईँको नागरिकताको नाम फोन नम्बर दिनुहोस् पहिला नागरिकताको नाम मेरो ओस्मी तामाङ ओस आईको ओ नम्बर कति हो 98 18 90 80 ओस्मित तामाङ सायद हजुरहरूले यो भिडियो हेरेर चाहिँ मलाई रिया थिङ भनेर अब सर्च गर्नुभयो भने त्यहाँ पनि 2-3 जनाले सहयोग गरेको भिडियोहरू अपलोड भएको होइन त्यो कन्फ्युज हुन्छ तपाईँको ओस्मित तामाङ नाममा नागरिकताको जे नाम छ कुनै दयालु मनका मान्छेले तपाईँलाई सहयोग गर्न सक्छन् र उहाँ जस्तो रोगी पीडितलाई कृपया ब्लक कल गर्ने अनावश्यक रूपमा झन्झट दिने दुःख दिने
अनेक खालका रङ्गीन प्रस्तावहरू राख्ने काम पटक्कै नगर्नु होला। त्यो गर्नु हो भने तिनजुनी नर्कमा खस्ने पक्का छ। कमसेकम म आध्यात्मिक नभए पनि रोगी दुखी गरिबहरूको संवेदनामाथि कहिले नखेल्नु म यो भन्न चाहन्छु। र अनि छोरीलाई कसरी पढाइ गर्नुभएको छ? छोरीलाई अहिले सकि नसकि अब एडमिसन चाहिँ भएको छ, अनलाइन क्लास लिइरहेको छ अहिले। हजुर, छ क्लास यसमा पुगेको। मैले स्कुलमा पनि मैले कुरा राखेँ होइन, मेरो यसो यसो भएको छ, मैले मसँग पैसा छैन, कसरी हुन्छ भने 500 छोड्नु र एडमिसन हामी दिन्छौँ। अनि त्यसपछि अनलाइन क्लास गर्दै गर्यो, अनि अनलाइन क्लास यदि लिएन भने त्यसमै त्यही क्लासमा दोहोऱ्याउनुपर्छ, पाँचमै दोहोऱ्याउनुपर्छ भन्नुभयो। हजुर, ठिक छ। तपाईँको छोरीलाई पनि पहिला त तपाईँको उपचार हुनु पर्यो, तपाईँ बाँच्नु पर्यो। त्यसपछि छोरीको पढाइको कुरा टक्कारो छ, तपाईँले खाने बाँच्ने कुरा पनि सही छ। पत्रकार बन्धु बान्धवहरू, अब तपाईँहरूले केही प्रश्न राख्नु छ भने राखिदिनु होला। त्यो प्राय सहयोग चाहिँ कति भन्नुभएको छ भन्ने कुरा ठ्याक्कै होइन, के छ कति जति तपाईँलाई लाग्छ उपचार खर्च? उपचार खर्च त मलाई अब डाक्टरले पनि फिक्स भनेको छैन होइन, अनि मेरो फेरि यस्तो हिजो पनि म इमर्जेन्सी भर्ना भएको थियो, भर्ना भन्दा भर्ना त भएन होइन, इमर्जेन्सीमा लगिएको रहेछ। अनि मलाई चाहिँ बेला बेलामा यस्तो पेट पोल्ने र रिङटर लाग्ने त्यो हुन्छ, मैले केही काम गर्छु भनेर अलिकति उ गरेँ, अब त्यतिकै ढलेको हुन्छ होइन। हिजो पनि मैले मेरो घरमा थिएन, एक रुपियाँ पैसा त्यहाँदेखि जम्मा पैसाको नाम हो भनेको 1500 पैसा थियो होइन, अनि तर म धेरै च्यापेँ, अनि च्यापेर म गर्दा गर्दा पछि मेरो हात दुइटा जुन पहिला मैले प्यारेन्ट्स भएको थियो त्यही अवस्था आयो कि, चम्चमाएर उ भएपछि त्यहाँ टोलतिर बोलाएको रहेछ मेरो छोरीले। बोलाएपछि अब उहाँ एउटा प्रदुम्न दाई मेरै छिमेकी दाई हुनुहुन्छ, उहाँले चाहिँ उहाँको कारमा ल्याएर यहाँ अन्नपूर्ण न्युरोमा त छोडिदिनु भएको रहेछ होइन, अनि तर खर्च थिएन। अनि त्यहाँ दुई तिनजना भाइहरू आए, आएर अब दाई आउनुभयो, अनि तिम्रो पैसा कस्तो छ के छ भन्यो, मसँग पैसा छैन हुन्छ अब यति पैसा छ भनेपछि उहाँहरूले भएको त उहाँहरूले तिरिदिनु भएको रहेछ। अनि त्यो पछाडि फेरि मैले फोन गरेर कचन अङ्कललाई भनेर दाई अङ्कल अब यदि पैसा छ भने मलाई 1500 दिनु पठाइदिनु, म एउटा दाईले पठाइदिन्छु, म तपाईँले पछि दिउँला भनेर भन्दाखेरि चाहिँ उहाँले 10000 बनाउनु भएको रहेछ। यसो गरौँ बहिनी, तपाईँलाई अहिलेसम्म जुन जुन महानुभावले सहयोग गर्नुभयो मुठी खोलेर उहाँहरूलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै म पुण्य गौतमको तर्फबाट पनि कमजोरी एउटा बिन्ती छ, कृपया तपाईँहरूले यदि मानव सेवा मार्फत पुण्य कमाउन चाहनुहुन्छ भने, मलाई कमाउनु परेन, नाम हो मेरो, त्यो कमाउन चाहनुहुन्छ र आफ्नो यो लोकमा पनि परलोकको विश्वास गर्नेहरूले परलोकको जुनीलाई पनि सुधार्न चाहनुहुन्छ भने अहिले तपाईँहरूको लागि एउटा अमूल्य अवसर छ। हेरी यो बहिनीको जीवन बचाइदिनुहोस्, यी बहिनी पीडित छिन्, म यही भन्न चाहन्छु। र अन्तिममा तपाईँले केही भन्नुपर्ने कुरा राखिदिनु होला? अब सबैजनाले मेरो भिडियो लिनु भएको छ होइन, अब थ्याङ्क यू सो मच सबैजनालाई, तर यहाँसम्म पुर्याउनु चाहिँ एउटा हात छ होइन, भेटाउँदा 24 के अनलाइन मिडिया भन्नुभएको थियो उहाँले होइन, दिपेक्षा खड्का हो उहाँ चाहिँ, अनि उहाँले चाहिँ मिडियाको नम्बर एउटा यहाँको मेन एउटा दाई हुनुहुँदो रहेछ, उहाँको नम्बर नाम पनि थाहा छैन, हजुर, अनि नाम उहाँकै थ्रुबाट हामी हजुर, अनि त्यो पछाडि मैले यहाँ आउँदा मैले सोचेको थिएन यतिको साथीहरू हुनुहुन्छ भनेर होइन, यहाँ आउँदाखेरि सबै कुरो उ भए, तर योभन्दा अगाडि म बिमारी भएर डिस्चार्ज भएर 5 दिन अगाडि पनि मैले एउटा एभिन्युजमा मैले नाम ठिकाएको थियो होइन, अनि एभिन्युजमा मैले 2 चोटि नाम ठिकाएँ, त्यहाँबाट फोन आउँछ भन्यो, तर फोनको कल एउटा तपाईँले के सोच्नुहोस् भने दुनियाँमा देव पनि छन्, दानव पनि छन्, मानव पनि छन्, र यो सोसियल मिडिया मूलत अनलाइन टिभी भनेको चाहिँ रोगी दुखी गरिबको लागि देव नै हो। अनि म धेरै उ गरेँ, अब शिशिर भण्डारी सरलाई पनि मैले फोन गरेको हो, अहिले म सुटिङमा बिजी छु, पछि कल गर्नु न भन्यो, पछि कल गऱ्यो, 10 चोटि कल गरे पनि उठाउनु भएन, त्यो पछाडि नम्बर नै अफ भयो उहाँको होइन। अनि त्यो पछाडि पुण्य सर के अरे सरले त मैले हरेकचोटि मैले भिडियोतिर हरेक हेमा दिदीको उसबाट भिडियोबाट देखेको उहाँलाई चाहिँ, अनि त्यो पछाडि मलाई भाग्यन्य उहाँले सरलाई पनि मैले धेरै म्यासेजहरू गरेको, उहाँकै फेसबुक एपमा गएर फलोमा गरेर पनि मैले म्यासेज गरेको, तर एउटा जवाब आएन होइन, अनि त्यो कारणले पनि मैले दिपेक्षा खड्का भाइलाई चाहिँ मैले के भनेको थियो भने मिडिया गर्ने के हुन्छ र कोही मेरो लागि त केही पनि गर्दैन रहेछ कि, उहाँलाई उहाँहरूलाई भनेको एउटा स्वाट काटेको घाउ देखाउनु पऱ्यो यस्तो रहेछ, तर मलाई त सहयोग गर्ने मान्छे छैन भन्दाखेरि त्यस्तो नभन्नु, हरेक मान्छेहरू हुनुहुन्छ भन्नुभएको थियो उहाँले, तर उहाँकै थ्रुबाट हो यतिको उहाँ तपाईँहरूलाई चिन्ने एउटा मौका पाएँ, तपाईँको वेदना पोख्न त तपाईँको आँसु रूपी रगत रूपी आँसु नै काफी छ नि बहिनी, अनि भएर थ्याङ्क यू सो मच। अनि देश तथा विदेशमा रहने दिदी बहिनीहरू दाजुभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने,
बिन्ती छ मलाई त्यस्तो नराम्रो नसोच्नु होला होइन, म एउटा पिटी त हो र म बाँच्न चाहन्छु मेरो छोरीको लागि, म अरूको लागि म केही पनि गर्न सक्दिनँ होइन, तर मेरो छोरी पनि म पढेर ठुलो मान्छे बन्छु र डक्टर बन्छु अनि मम्मी तपाईँलाई बजाउँछु भन्नुहुन्छ हजुर, त्यही कारणले म मेरो छोरीको लागि भए पनि मेरो बुढोको लागि भए पनि मैले मेरो छोरीलाई पढेर म केही गरेर देखाउँछु भन्ने मेरो सपना थियो होइन, म पढेर ठुली हुन्छु, बमीको ज्यान बचाउँछु, आफू जस्तै गरिब दुखीको निशुल्क उपचार गर्छु त्यस्तै भन्नुहुन्थ्यो मेरो बाबाले, यस्तो गुहानु भएको रहेछ तर मैले कहिले पनि सिकाएन तिम्रो बाउले यस्तो गरे भनेर होइन, कहाँ छ भन्दैन भने विदेशमा छ भनेर टाढेर आएको छु अहिलेसम्मै होइन, अनि मैले केही गरेन मेरो बाउको अगाडि म ऊ भनेर देखाइदिन्छु, छोरा भनेर देखाइदिन्छु, सायद म छोरी भएर होला तपाईँले मलाई यसरी हेला गर्नुभएको त्यही कुरो प्रश्नहरू गर्नुहुन्छ कि मेरो छोरीले चाहिँ, अनि त्यही कारणले म बाँच्न चाहन्छु, यदि तपाईँहरूको धेरै चाहिँदैन मलाई होइन, एक एक भनिन्छ नि अब एक एक रुपियाँ मात्र जोडी पनि मलाई त एउटा बात भए पनि औषधि आए सजिलो शीत उभाएर घैया भने सबैले मद्दत गरिदिँदा अवश्य तपाईँको ज्यान बच्छ। मैले खाने औषधि होइन एउटा पातल होइन मेरो 1280 पर्छ, त्यो भनेको जम्मा 5 दिनको औषधि हो होइन, तपाईँहरूले सक्नुहुन्छ अलिक धेरै गर्नुहोस् होइन, सक्नुहुन्न मलाई एक ट्याब्लेट भए पनि औषधिले खर्च होस् होइन, त्यति म बिन्ती गर्न चाहन्छु, यही नै मेरो रिक्वेस्ट हो हजुरहरूलाई। ल तपाईँहरू सबै मिडियाकर्मी साथीभाइलाई म पुण्य गौतमको धन्यवाद र बहिनीले आफ्ना सारा दुःख वेदना आँसुबाट प्रकट गर्नुभएको छ, आँसुको भाका यहाँले बुझ्नुभएको छ र मलाई आशा भरोसा विश्वास छ उहाँको अवश्य उपचार भएर फेरि एक वर्षपछि इन्टरभ्यू गर्न आउँदा तपाईँ मिडियाकर्मी तपाईँ उपचारपछि निको हुनु भइसकेपछि मलाई विश्वास छ यसै गरी यी क्याम्पहरू बोलाइनेछन्, आज जो जो आउनु भएको छ र तपाईँ निको भएको कुराको कार्यक्रम पनि हामी बनाउनेछौँ है त। धन्यवाद सर, हजुरले पनि धेरै मैले हजुरको भिडियोहरू हेरेको थियो होइन, अनि हेर्दाखेरि जहाँ पनि हजुर पुग्ने ठाउँमा अलि राम्रो भएको र हजुरले सबै केसहरू जित्नु भएको मैले त्यही देखेको थियो, सायद तपाईँ मैले सोचेको थिएन हजुरसँग भेटेर यसरी कुरो राख्न पाउँछु भनेर होइन, तर तपाईँ आउनुभएको